चाहिँ मेरो भ्लग हो, यो चाहिँ मेरो फर्स्ट भ्लग हो। अनि मेरो चाहिँ साथी विदेशबाट आएको भएर हामी चाहिँ बसन्तपुर घुम्न आएको छौँ। यो चाहिँ मेरो फर्स्ट भ्लग हो, त्यही भएर मैले बोलेको गलत भयो भने माइन्ड नगर्नु होला। मनको सफा छ। अब हामी 99 जाँदैछौँ फर्स्टमा चाहिँ। अब 99 मा के किने भने चाहिँ हजुरहरूलाई देखाउँछु है त। बसन्तपुर बसन्तपुर। अब हामी 99 तर्फ जाँदैछौँ। क्लिप्सहरू रहेछ पर प्याकेटको 99। किन्ने हो? नकिन्ने भयो। अच्छा, यो ज्वेलरी बक्स जस्तो के रहेछ? के हो? मुस्लिमको ऐना रहेछ कि मार्ला है मलाई त ऐना रहेछ। बक्सहरू हाल्नको लागि यो चाहिएको थियो। यस्तो यो एउटा लिन्छु। अनि मलाई ए तर यो राम्रो हुँदैन। हेर्दै राम्रो। मैले चाहिँ यो एउटा लिएँ ब्रसहरू हाल्नको लागि। कपहरू पनि रहेछ। कति बक्स हो यहाँको स्टाइल। बास्केट जस्तो खोजेको थिएँ नेल पलिसहरू हाल्नको लागि, तर त्यो चाहिँ मैले भेटाइनँ बक्स, तर पिङ्क कलरमा। अझै त यता हेरौँ। यस्तै टाइपको। यो कसको हो? यस्तै चाहिएको थियो। यो पेन्सिल के भयो? यस्तै टाइपको, तर अलिक कस्तो सानो भयो। यो त अलिक ठुलोमा भयो भने थियो भन्दा त यही राम्रो छ। मैले भनेको जस्तो चाहिँ भेट्टाइनँ साथीहरू। ब्रसहरू पनि रहेछ। मलाई त खासै राम्रो लागेन गाइस। यो डस्टबिन नै कस्तो क्युट रहेछ। मैले चाहिँ यो डस्टबिन एउटा पनि लिएँ। के हो यो? हजुर खासै राम्रो लागेन। मैले चाहिँ यति लिएँ, सबै पिङ्क र व्हाइट कम्बिनेसन। हामीले चाहिँ यति नै किन्यौँ। अब हामी यहाँबाट निस्किन्छौँ। हामी चाहिँ 99बाट निस्किसकेको छौँ। कस्तो रमाइलो है बसन्तपुर। कोरियाबाट आएको नयाँ नयाँ लाग्यो। अस्ति त यहीँ बस्यो नि यहाँको क्याफे। हिमालयन जाब बसेको। मानि बस्यो यहाँ होइन, म यसरी त खिच्छ नि। मैले त खिच्नै आएन। यसरी मात्रै हो नि होइन भ्लग खिच्ने। किन यो अरू भ्लगरहरूले त झन् यत्रो लामो डन्ठीमा यसरी। म त कति पछि आएको बसन्तपुर। म पनि 1.5 वर्ष भयो। के बोल्ने भने रे हिजोदेखि 1.5 वर्ष भयो। 1.5 वर्ष कुकुरहरू रहेछ सबै। अब हामी भैरव थान दर्शन गर्नुको लागि जाँदैछौँ। कोरियाबाट आएको एउटै भिडियोमा 10 चोटि भनिसक्यो कोरियाबाट आएको भनेर। भैरव भगवान् सपनामा धेरै आउनुभयो, त्यही भएर अब यसो पूजा गर्न जानु पऱ्यो नि होइन त गाइस। हो नि। यतातिर मिठो खानेकुरा के पाउँछ त्यो मलाई थाहा भएन होइन। यहाँ खरायो बेक्स भन्ने छ, त्यहाँनिर गार्लिक चिज ब्रेड खाने हो। अब उता नारायण दाईको मोमो त्यहाँनिर रहेछ। त्यहाँ पनि त खाएको छ गाइस। अब हामी नारायण दाईको मोमो अब नेपाली हो, अरू चिज देख्नुभन्दा मोमो देखिसकेपछि चाहिँ मोमो नै खानु मन लाग्छ क्या। त्यही त नेपाली मोमो हो। उसले फेरि अहिलेसम्म 5 प्लेट मोमो खाइसक्यो होला। त्यही त कोरिया तर उसलाई पुग्दै नपुग्ने अरे। कोरिया बसेको मोमो खान नपाएको हेर्नु गाइस। यताबाट पहिला भैरव मन्दिरमा एकचोटि दर्शन गरेको। पहिला सुरु हामी मन्दिर दर्शन गरौँ, फेरि खानेको धुनमा मन्दिर जानै बिर्सिरहेको। हो भने
यो आर्टहरू कति राम्रो हेर्नुहोस् त सफेहरू कोही कोरिया जान चाहनुहुन्छ भने नजानु होला, मेरो सुझाव त्यही छ है। उतै कोरियाबाट आएको रे अनि उसको लास्टै दुःख परेको छ हेर्नु ढाड सर्केर। त्यही त, पहिला म यस्तो थिएँ हेर्नुहोस्, अहिले म यसरी हिँड्नु परिरहेको छ। कोरिया कोही जान चाहनुहुन्छ भने नजानु होला, मेन गरी त एग्रिकल्चरमा। दुःखै लाग्यो मेरो। हो कोरिया चाहिँ नजानु, नजानुले नपाएको दुःख पाउने रहेछ। त्यो त हो, त्यो त हो। त्यही भएर बरु अस्ट्रेलिया जानुहोस्, युके जानुहोस्, बेलायत जानुहोस्, इन्डिया जानुहोस्, हजुर तर कोरिया नजानुहोस्। त्यही हो, मलाई त यति कराउँछ होला है कमेन्टमा, अहिले भनेर हुन्छ। ल फाइनली अब हामी भैरवनाथ पनि आइसकेको छौँ। अब हामी यहाँनिर धुपबत्ती बाल्छौँ अनि फेरि हामी तपाईँहरूलाई कन्टिन्यू गर्छौँ। त्यसपछि हामीले अलिअलि भिडियो पनि खिच्यौँ। अब बसन्तपुर आएपछि त एउटा दुइटा भिडियो त खिच्नै पर्यो होइन त साथीहरू। हामी चाहिँ भैरवनाथ ढोकेर अब अर्को भैरव ढोक्न आएको छौँ। चाहिँ हामी खाजा खान जान्छौँ। यस्तो भोक लाग्यो, नारायण दाईको मोमो खाने हो। खाने मोमो मिठो त पहिला त मिठै हुन्थ्यो त्यहाँ अगाडिनिर, अहिले त त्यहाँबाट सरेर यतापट्टि पनि रहेछ। अब ट्राई गरेर हेर्छौँ। यहाँनिर नारायण दाईको मोमो रहेछ। अब हामी यहाँनिर गएर खान्छौँ। हामीले चाहिँ भेज र चिकन सरी के अरे बफ मोमो मगाएको छौँ। म चाहिँ भेज, म चाहिँ भल चाहिँ बफ। आएपछि खान्छु, ब्याट्री नै सकिन लागेको छ, भलै इन्कम्प्लिट भएको छ त्यहाँ। चाहिँ नारायण दाईको मोमो छ। मैले चाहिँ चिज भेज मोमो मगाएको। खोकीले आएर अचार चाहिँ बोतलमा हालिदिएको भए हुन्थ्यो क्या है, निकाल्दै खानुपर्ने रहेछ। अन्त मिठो लाग्यो। कस्तो मिठो लाग्यो यो चाखेर हेर्दा। अब शानदार मोमोहरू नै मिठो लागेको थियो। त्यसपछि चाहिँ मेरो फोन अफ भयो साथीहरू अनि हामी चाहिँ एउटा दुइटा ठाउँ घुमेर घर फर्क्यौँ।